काठमाडौँ नजिकै यो काठमाडौँको साँखुमाथि चाहिँ लप्से फेदी भन्ने ठाउँमा छौँ। काठमाडौँबाट पूर्व रहेको यो ठाउँमा यो जेपी प्रतिष्ठानद्वारा चाहिँ यो परोपकारी यो वृद्ध आश्रम छ। खुल्ला यो शान्त वातावरणमा बस्न सक्नुहुनेछ भनेर यो जेपी प्रतिष्ठानले चाहिँ यी भवनहरू बनिरहेका छन्। यहाँ बनिरहेका छन्, यो अगाडि देख्न सक्नुहुनेछ। यो हस्पिटल छ यहाँ र यो ध्यान केन्द्र छ र यहाँ क्लब छ। त्यसपछि गएर यहाँ विभिन्न थरीका सुविधा सम्पन्न सुविधाहरू तपाईँहरूले देख्न सक्नुहुनेछ। यहाँ तपाईँ एक महिनाको लागि यहाँ आउनुहुन्छ, एक महिनाको लागि बस्नुहुन्छ भने पनि तपाईँहरूले त्यो एक महिनासम्म यहाँ बस्न सक्नुहुनेछ। यहाँ तपाईँ एकजना बस्नुहुन्छ भने एकजनाको लागि छुट्टै घर छ भने, तपाईँ दुईजना बस्नुहुन्छ भने दुईजनाको लागि छुट्टै छ, परिवारमा बस्नु सक्नुहुनेछ भने तपाईँले परिवारमा बस्न सक्नुहुनेछ र एकजनाको लागि निम्नतम 4,000 रुपियाँमा पनि बस्न सक्नुहुनेछ। हामी यहाँ छौँ र जेपी प्रतिष्ठानका अध्यक्ष हुनुहुन्छ मित्रसेन दाहालज्यू। दाजु नमस्ते। नमस्ते। यो यहाँ त पुरै एउटा सुन्दर यो भवनहरू यी आश्रमहरू बनिरहेका छन्, यो यसको उद्देश्य बारेमा हजुरले केही बताइदिनुहोस् न। हामी कमै एक त नेपालमा हामी पूर्वीय दर्शन जुन मातृदेव भव, पितृदेव भव, गुरुदेव भव, अतिथिदेव भव छ, त्यो संस्कृतिको चाहिँ हामी लोप हुँदैछ। हामी त्यसपछि आमा बुवा या धनी होस् या गरिब होस् या जुनसुकै जातको होस्, कस्तो भने पछिल्लो लाइफ चाहिँ उहाँहरूको चाहिँ दुःखद हुने, प्राकृतिक रूपमा पनि यसै पनि दुःखद हुने, अनि हामीले उहाँहरूको जेराइटिक बुढौली उपचार पनि नगर्ने, बुढौली खानाको व्यवस्था पनि हामी कहाँ छैन, त्यसै गरी आराम मनोरञ्जन यी सबै चिज एकै ठाउँमा एउटै थलोमा दिउँ भन्ने पवित्र उद्देश्यले हामीले यो ज्येष्ठ नागरिक ग्रामको निर्माण सुरु गरेका हौँ। यहाँ कस्ता कस्ता व्यक्तिहरूले यहाँ सेवा लिन सक्छन्, कस्ता कस्ता व्यक्तिहरू यहाँ बस्न सक्छौँ, हजुरले अलिकति जानकारी गराइदिनुहोस्। यहाँ हामीले विभिन्न टाइपको सर्भिस चाहिँ पेट सबैको एउटै हो है, त्यसैले सर्भिस सबैको एउटै, हामी कुनै जात कुनै लिङ्ग र पैसा रकमको आधारमा भेदभाव नगरिकन हामी सर्भिस दिन्छौँ। तर बस्नलाई चाहिँ केही निश्चित संख्यामा हामी फ्रीमा, जो अशक्त हुनुहुन्छ असहाय हुनुहुन्छ जसका छोराछोरीहरू छैन सम्पत्ति पनि छैन, त्यो उहाँहरूलाई हामी फ्रीमा राख्छौँ र त्यसपछि त्योभन्दा अलिकति पे गर्न सक्ने हुनुहुन्छ अनि हामी एउटा बेडमा 5-5 जनाको एउटा रुमलाई अहिले बेडमा बनाएर हामी बेडमा राख्छौँ र त्योभन्दा अलिकति बढी पे गर्न सक्ने हुनुहुन्छ भने उहाँहरूलाई हामी चाहिँ एउटा सिङ्गो कोठा दिन्छौँ र त्यो कोठामा उहाँहरू दुईजना बस्न पनि सक्नुहुन्छ, एकजना बस्न पनि सक्नुहुन्छ र त्यसै गरी एउटा त्योभन्दा अलि बढी पे गर्न सक्नुहुन्छ भने हामीसँग 200 स्क्वायर फिटदेखि 600 स्क्वायर फिटसम्मका कुटीहरू छन्, अत्याधुनिक डेकोरेटिभ डचियापा इँटाबाट बनेको हेरिटेज कुटीहरू छन् र त्यसमा बस्न सक्नुहुन्छ। तपाईँले भन्नुभयो कि एउटा व्यक्तिले 4,000 रुपियाँ तिरेपछि पनि यहाँ बस्न सक्छ, खान पाउन, बेड, जसले बेडमा बस्छ, एक त मैले अघि सुरुमा भने जो निशुल्क बस्नुहुन्छ, त्यसपछि अलिकति पे गर्ने उहाँले 4,000, खासमा 4 पनि होइन, हामी कमाले 1,000 चाहिँ मेडिकल प्रपोजको लागि हो, 4+3+1 गरेर 4,000 बस्नुहुन्छ अनि जो रुममा बस्नुहुन्छ उहाँसँग हामी 7,000 रुपियाँ पर मन्थ लिन्छौँ, त्यसभित्र सबै बेसिक फेसिलिटीहरू सबै पर्छ र त्यसपछि सिङ्गो घर जसले लिएर त्यो घरमा दुईजना बस्नुहुन्छ उहाँहरूलाई हामी मेडिकल फेसिलिटीसहित 22,000 उहाँहरूलाई राख्छौँ। तपाईँले पैसा नहुने जो कसैको परिवारै छैन त्यस्ता व्यक्तिहरूलाई पनि राख्ने कुरा राख्नुहुन्छ? हामी राख्छौँ, अहिले हामीले त्यसको लागि त्यसको 10 जनाको लागि हामीले
सुरु गरेका छौँ। त्यसै गरी 4,000 को लागि पनि तिर्नेको लागि पनि 10 जना 20 जना त्यसरी बस्नुहुन्छ। कोठा हामीसँग अहिले 5 वटा कोठा एभाइलेबल छ। अब घर चाहिँ अब हामी विभिन्न दाताहरूले विभिन्न नेपाल सरकार नेपाली सेना सबैले बनाएको हुनाले हामीसँग घरै चाहिँ कम छ। अहिले हामी मेबी 10 वटा जति घरमा सिङ्गो घरमा पनि राख्न सक्छौँ। हजुर, यसको अब तपाईँले जुन यो ठाउँमा यस्तो अवस्थाका घरहरू बनिरहेका छन् यो त अब कुरा गरी साध्य छैन। अब हजुरहरूको उद्देश्य के हो, कति अब यसलाई बृहत् फेरि गर्नुहुन्छ कि कस्तो छ हजुरहरूको उद्देश्य? हामीले अहिले यो डेमोको रूपमा पहिलो चरणमा यो निर्माण गरेका छौँ। हजुर, अब बिस्तारै अब पहिला यसलाई हामी पहिला निर्माणमा मात्रै हामीले ज्यादा ध्यान दियौँ। अहिले यहाँ तपाईँको 30 वटा विभिन्न साइजको 4,000 स्क्वायर फिट 9,000 स्क्वायर फिटको लिफ्ट साइडको 4.5 तलादेखि 200 स्क्वायर फिटसम्मका गरेर जम्मा 30 वटा घर छ। पहिला यो घरलाई हामी रन गर्ने, यसलाई हामी सञ्चालन गर्ने, अनि बल्ल अरू घरहरू अरू भौतिक पूर्वाधारहरूको निर्माण गर्ने योजना छ। हस् त धन्यवाद। तपाईँहरूले देख्न सक्नुहुन्छ अहिले हामीसँग जेपी प्रतिष्ठानका अध्यक्ष मित्रसेन दाहालज्यू, जो वरिष्ठ समाजसेवी हुनुहुन्छ, एउटा राजनीतिज्ञ कर्मी पनि हो उहाँ। यहाँ तपाईँले अघि सुनिहाल्नुभयो, एउटा व्यक्ति 4,000 उसले खानपानको व्यवस्थासहित हरेक कुराहरू उसले यहाँको उपयोग गर्न सक्छ। हाइजेनिक खानाहरू र अर्ग्यानिक खाना खान पाउँछ र यो सुन्दर यी घरहरूमा बस्न पाउँछ भनेदेखि यसलाई हामीले के भन्ने, ए व्यवसाय भन्न मिल्दैन। कति साथीहरूले व्यवसाय पनि भनेर भन्नुभएको छ, यो व्यवसाय होइन, यो एकदम यो चाहिँ सेवाभाव, यो एउटा चाहिँ नेपालमा चाहिँ छोराछोरी विदेशमा जाने ती र विदेश बाट नफर्किने र आमा बाबुहरू पनि विदेशमा नजाने र ती आमा बुवाहरूले साह्रै दुःख पाएको अवस्थामा चाहिँ यी घरमा बसेर चाहिँ सेवा सुविधाहरू लिन सक्नुहुनेछ र खानपिनको व्यवस्थादेखि लिएर हरेक कुराहरू हुन्छन्। र यहाँ चाहिँ यो जुन आश्रम छ यो चाहिँ पूर्ण रूपमा सहकारी हुनेछ, होइन त दाजु? हरेक यहाँका खाने कुराहरू सहकारी हुनेछन्, सहकारी हुनेछ, नागरिक फ्रेन्डली खाना हुन्छ, मनोरञ्जन पनि त्यही हुन्छ। हजुर, साधना सबै हाम्रो यहाँको सम्पर्क तपाईँको 24 घन्टालाई 3 भाग लगाएर, हजुर, 1 भाग सोसेवा, 1 भाग आराम, 1 भाग मनोरञ्जनको लागि छुट्याएर हामी उहाँहरूको पछिल्लो जीवनलाई सुखद बनाउने प्रोजेक्ट हो यो। नागरिक वृद्ध आश्रम भन्दा पनि आमा बुवाहरूको लागि चाहिँ पछिल्लो जीवनलाई कसरी सुखद बनाउन सकिन्छ, त्यो सुखद बनाउने हामीले एउटा अब राम्रो काम गर्यो भने मान्छेले कति कुराहरूले चाहिँ पैसै कमाउन गरेको हो भन्ने जस्ता कुराहरू भन्छन् होइन, तर त नबुझ्दाखेरि मान्छेले कस्तो छ भने हामी पैसा यो त एकदमै परोपकारी र दातव्य संस्था हो, यसबाट पैसा कमाउने उद्देश्य कसैले राख्ने कुरै छैन। यो सामाजिक संस्था हो, खालि हामीले अहिले जुन पैसाको चाहिँ प्रस्ताव गरेका छौँ त्यो यहाँ सञ्चालनको लागि डक्टरलाई, नर्सलाई, काम गर्ने मान्छेलाई, सरसफाइ गर्ने मान्छेलाई, खाना पकाउने कुकहरूलाई, त्यसको लागि पनि त चाहियो नि, होइन? त्यो पैसा भएन भने त चल्दैन। यो पनि हामीले के सोचिरहेका छौँ भने हाम्रो डोनरहरू दाताहरू बढ्दै गयो भने यो दर रेटलाई अझ हामी घटाउन पनि सक्छौँ। हजुर, हस् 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 धेरै धेरै धन्यवाद। अहिले हामी काठमाडौँको यो लप्से फेदीमा छौँ, लप्से फेदी भन्ने ठाउँमा जेपी प्रतिष्ठानमा छौँ, काठमाडौँ चरसिंह पौवा दुर्गानाथ दाहाल।